मेरो सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। र आज हामी फेरि पनि 97औं भागमा आएका छौँ प्रकाशको पुस्तकबाट। आज फेरि पनि हामी 19 अध्यायमा छौँ। अनि यो 97औं भागमा 19 अध्यायको 19 पदबाट नै हामी हेर्दैछौँ। योभन्दा अगाडि 18 पदसम्ममा हामीले हेरेका थियौँ कि त्यो सेतो घोडामा सवार हुने को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ, कस्तो प्रकारको परमेश्वर, कस्तो प्रकारको उहाँले पृथ्वीमा व्यवहार गर्नुहुन्छ, कस्तो के हुँदछ भन्ने कुरा हामीले हेरिसकेका छौँ। र साँच्चै नै उहाँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। र अनि त्यो सेतो घोडामा सवार हुने र उहाँका सेनाहरूको विरुद्ध युद्ध गर्ने त्यो पशु के हुन्छ भनेर पनि अब हामी यसपछि हेर्नेछौँ। 19 पदमा यसरी लेखिएको छ, अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्ने त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएको मैले देखेँ। यहाँनिर यूहन्नाले देखिराखेको छ कि उसले यी सबै कुराहरू त्यहाँ भेला भएका देखिराखेको छ। सेनाहरू भेला भएका छन्, अर्थात् पशु र राजाहरू अन्तिम पटक प्रकाशको 17को 13मा एकसाथ देखिएका थिए। यो सङ्कटकालको बिचमा थियो जब राजाहरूले पशुलाई आफ्नो शक्ति र अधिकार दिएका थिए। 3.5 वर्षसम्म पशुले संसारको राजाको स्वरूपमा शासन गरेको थियो। अन्तमा तिनीहरू आर्मागेडनको युद्धमा भेला भएका छन् भन्ने कुरा प्रकाशको 16को 13देखि 16मा बताउँदछ। यो चाखलाग्दो छ कि तिनीहरू जानेर पनि परमेश्वरको विरुद्ध युद्ध गर्न निस्केका छन् भन्ने कुरा भजन सङ्ग्रहको 2को 1देखि 9मा बताउँदछ। अनि फेरि पनि बताउँदछ कि परम प्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुँदछन् र शासकहरू आपसमा सल्लाह गर्दछन् भन्ने कुरा भजन सङ्ग्रह 2को 2मा बताउँदछ। वास्तवमा यो युद्ध मानिसहरूको मूर्खताप्रति परमेश्वरको हाँसो हो। प्यालेस्टाइनमा केन्द्र बनाएर दानियलको 11को 45 अनुसार आउनेवाला विश्वको शासनले ठुलो क्रोधको साथ जानेछ भनेर दानियलको 11को 44मा पनि बताइएको छ। योएलको 2मा बताइएको छ, दानियलको 11मा पनि बताइएको छ र यशायाको 24 अध्यायमा पनि बताइएको छ। ठुलो सैन्य दलको साथमा पंक्तिबद्ध रूपमा, जसरी नहुमको 3को 2मा बताइएको छ, तिनीहरू पंक्तिबद्ध रूपमा गाढा लाल पोसाक पहिरेर नहुमको 3:2को 3 अनुसार अनि यस स्थानमा आउनेछन् र युद्ध गर्नलाई आउनेछन्। तर येशूको आगमनको प्रकाशले त्यो नाश हुनेछ भनेर 2 थेसलोनिको 2को 8ले बताउँदछ। र त्यो प्रकाशमा उनीहरू सबै नाश हुनेछन्। यो अवलोकन गर्न सक्छौँ कि युद्धको निम्ति त्यहाँ कुनै सङ्घर्ष गरिएको छैन, तर सजिलै विनाश भएको छ। हामी हेर्दछौँ भने परमेश्वर जब प्रभु येशू आउनुहुनेछ, उहाँले कुनै पनि प्रकारको दुःख गर्नुपर्ने छैन, तर उहाँको प्रकाश देख्ने बित्तिकै, उहाँको प्रकाश आउने बित्तिकै सबै नाश हुनेछन्। यसको मतलब के हो त भन्दा प्रभु येशूबाट निस्किने प्रकाश 2 प्रकारको काम गरिराखेको हामी देख्दछौँ। एउटा चाहिँ प्रकाश जसले हामीलाई प्रकाश दिँदछ, शान्ति दिँदछ। अर्को प्रकाश, त्यही प्रकाश जुन प्रकाशले शत्रुहरूको विनाश गर्नेछ। येशूको दोस्रो आगमन भन्दा पहिले हुन आवश्यक कुरा थियो, जुन कुरा होसेको 5को 15मा बताइएको छ। र इजरायलको बाँकी अंशले आफ्नो दोष स्वीकार गरेर मसिह र उहाँको आगमनलाई स्वीकार गर्नुपर्ने हुँदछ। अब यहाँ त्यसै कारणले भनिएको छ, होसेलाई जुन प्रकारले वेश्यासँग विवाह गर भनेर भनिएको छ, त्यो एउटा नमुनाको रूपमा इजरायलीहरूलाई दिएको थियो कि इजरायलीहरूलाई यसो भन्नलाई भनिएको थियो कि हे इजरायलीहरू, तिमीहरूको पनि श्रीमती तिमीहरूकै सामुन्ने वेश्यावृत्ति गर्छ भने कस्तो लाग्छ तिमीहरूलाई? त्यस्तै लाग्छ मलाई पनि। तिमीहरू मबाट मेरै सामुन्ने टाढा जाँदाखेरि तिमीहरू मेरो दुलहीको स्वरूपमा छौ।
त्यसकारण तिमीहरू म कहाँ आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारणले अहिले परमेश्वरले देखाउनु भएका जुन गीतहरू छन्, हामीले योभन्दा अगाडि गाएका गीतहरू छन्, हे सबै जातिका मानिस हो परम प्रभुको महिमा गर भनेर भनिएको छ। यसरी भनिएको छ, हे जाति जातिका मानिस हो नजिक आओ र ध्यानसित सुन। हे मानिस हो ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्। संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परम प्रभुको रिस जातहरूमाथि उठेको छ। उहाँको क्रोध तिनका सेनाहरूमाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ। हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पनुहुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फालिनेछन्। तिनीहरूका लासबाट दुर्गन्ध निस्किनेछ। पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ भनेर यशाया अगमवक्ताले 34 1देखि 3 बताइसकेका छन्। भजन संग्रह 2 त्रिएक परमेश्वरको बीचमा भएको कुराकानी उल्लेख गरिएको छ, जहाँ पृथ्वीका राजाहरूले उहाँको विरुद्ध गरेको विद्रोहको हाँसो गर्नुभएको छ परमेश्वरले। अनि यो प्रकारले जुन प्रकारको विद्रोह छ, मानिसहरूले गर्ने विद्रोह भने शैतानले परमेश्वरको विरुद्धमा गर्ने विद्रोहको लागि परमेश्वर हाँस्नु हुँदछ, यानि कि मूर्खहरू हुन् भनेर भन्नुहुँदछ। त्यस्तै 20 पदमा के भनिएको छ, त्यसपछि के हुँदछ त भन्दाखेरि तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। ती अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिमा पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। अर्थात् युद्धको भेला भएको बेलामा यी दुई पशु र झुटो अगमवक्ता पक्राउ परेर अग्निकुण्डमा जिउँदै फालिए भन्ने कुरा गन्तीको 16:30 त्यस्तै भजन संग्रह 55:15 र पाइँदछ, जसलाई स्पष्ट गरिएको छ पावलले 2 थेसलोनिकी 2:8। यसको मतलब के हो त भन्दा दुई साक्षीसँग यसलाई तुलना गर्न सक्दछौँ जो जिउँदै स्वर्गमा उठाइ लगिएका थिए भन्ने कुरा प्रकाशको 11 पदमा हामी हेरेका छौँ। अग्निकुण्डलाई ग्रीक भाषामा गेहेन्ना भन्दछ। अग्निकुण्डलाई ग्रीक भाषामा के भन्दछ? गेहेन्ना भन्दछ। र त्यही गेहेन्ना नामबाट उल्लेख गरिएको यो पहिलो पटक हो। यो पाताल, यानि कि पाताललाई ग्रीक भाषामा हेड्स भनिन्छ, HADES हेड्स भनिन्छ। वा चिहानलाई ग्रीक भाषामा सियोल भनिन्छ। अनि यी सबै कुराहरू छन्। यो कुराहरू जुन छ अग्निकुण्ड भनेको यो पाताल र त्यस्तै गरी चिहान भन्दा पनि फरक हो, जसलाई नयाँ करारमा नरक भनिएको छ। 1000 वर्षपछि पनि तिनीहरू त्यही थिए भन्ने कुरा प्रकाशको 20:10 बताउँदछ। यसको मतलब तिनीहरू हजारौं वर्षसम्म त्यही कुनामा अथवा त्यही अतल कुण्ड यानि कि नरकमा बस्नेछन्। ती पशु र अगमवक्ता र त्यो झुटा अगमवक्ता अनि पशु र अजिङ्गरलाई त्यहाँ लगेर फालिनेछ। त्यसकारण आगोको भट्टीमा फालिनु भनेको पूर्ण रूपले सर्वनाश भएर अन्त हुनु होइन। इतिहासको सुरुदेखि मरेका दुष्टहरू अहिले आगोको भट्टीमा छैनन् भन्ने कुरा मत्तीको 5:22 र मत्तीको 10:28, मत्तीको 25:41, मर्कुसको 9:43 र याकुबले पनि यसलाई भनेका छन् 3:6। तिनीहरू नरकमा छन् भन्ने कुरा हामीलाई मत्तीको 16:18 बताउँछ। त्यस्तै गरी यो कुरालाई पुष्टि गरेको छ लुकाले 16:23 यही कुरालाई स्पष्ट गरिएको छ प्रेरितको 2:27, जहाँ तपाईँ हेर्न सक्नुहुँदछ। अनि जहाँ मरेका अविश्वासीहरू तिनीहरूका पुनरुत्थान नउन्जेल रहनेछन् पुरानो करारमा, यसलाई के भनिन्छ? हिन्नोमको बेसी भनिन्छ। हिन्नोमको बेसी वा गेहनासँग चित्रण गरिएको थियो भन्ने कुरा
2 राजा 16:3 मा बताउँदछ। त्यस्तै 2 राजा 23:10 यसलाई पुष्टि गरेको छ। त्यस्तै यो कुरालाई यर्मियाको 7:31-32 पनि पुष्टि गरेको छ। र त्यस्तै यर्मियाको 19:6 पनि यसलाई निश्चित रूपमा पुष्टि गरेको छ। त्यस्तै नयाँ नियममा पनि यो कुरालाई बताइएको छ, मत्ती 5:22 मा अनि मर्कुस 9:43 मा। 1000 वर्षको अन्त्यमा ख्रिस्टले सबै अविश्वासीहरूलाई आगोको भट्टीमा हालिदिनुहुनेछ भन्ने कुरा प्रकाशको 20:14-देखि 15ले बताउँदछ। सुरुमा परमेश्वरको आगोको भट्टी शैतान र त्यसको दूतहरूका निम्ति तयार गर्नुभएको थियो भन्ने कुरा हामी मत्तीको 25:41 मा पाउँदछौँ। अहिलेसम्म कसैले आगोको भट्टीको यातनालाई अनुभव गरेका छैनन्, त्यसैले त्यहाँको कष्ट वा यातनालाई कल्पनासम्म गर्न कठिन छ। तसर्थ चित्रात्मक रूपमा यहाँ गरिएको जुन व्याख्या छ, त्यो व्याख्या आगोको भट्टीको वास्तविकता सोचेको भन्दा अझै कठोर हुनेछ। वास्तवमा भन्ने हो भनेदेखि एकपटक हामीले हेर्दछौँ कि त्यो धनी मानिस जसरी आगोमा परेको थियो, त्यो आगोमा परेर उसले जुन प्रकारको उसले त्यहाँ महसुस गरेको थियो, दर्दको महसुस, उसले महसुस गरेको दर्दलाई आज हामीले पनि महसुस गर्नु पर्दछ। तर त्यो भन्दा त ज्यादै दर्द त्यहाँ हुनेछ भन्ने कुराहरू यहाँ बताइएको छ। किनभने त्यो प्रकारको भयङ्करको जुन आगोको राप छ, त्यो राप अहिलेसम्म कसैले महसुस गरेका छैनन्। नरकमा न किरा पर्दछन्, न आगो नै निप्दछ भनेर मर्कुसको 9:44ले बताउँदछ। त्यस्तै गरिकन मत्तीको 5:22ले पनि भन्दछ कि ख्रिस्टले आगमनको भट्टीको विषयमा भन्नुभएको कुरा यहाँ भनिएको छ, जसले आफ्नो भाइलाई त मूर्ख छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। अर्थात् जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। अर्थात् हामीहरूले कसैलाई पनि न्याय गर्नु हुँदैन, जज गर्नु हुँदैन, त मूर्ख छस् भनेर भन्नु हुँदैन, यानि कि उसलाई मूर्खताको पगडी गुताउनु हुँदैन। अनि किनभने यो सबै न्याय गर्ने त परमेश्वरकै काम हो। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ भनेर मत्तीको 10:28ले नै बताउँदछ। अनि त्यस्तै गरी अन्य खण्डहरू पनि छन् जसले आत्मा र शरीर दुवैलाई नाश गर्नेसँग डराउनु पर्दछ, अरूसँग डराउनु हुँदैन भन्ने कुरा यहाँ बताइएका खण्डहरू पनि हामी हेर्दछौँ। तिनीहरू छन् मत्ती 5:30 अनि मत्ती 18:9 अनि त्यस्तै गरिकन मत्ती 23:15, लुका 12:5। यी कुराहरूले हामीलाई स्पष्ट गरेको छ कि हामीले हेर्दछौँ मत्तीको 13:42 के भनिएको छ। यसमा सामाको विषयमा यसुले भन्नु भएको कुरा यस्तो छ, तिनीहरूलाई आगोको भट्टीमा फालिनेछन् र यहाँ मानिसहरू रुनेछन् र दारा पिट्नेछन्। त्यस्तै गरिकन लुकाको 3:17 भनिएको छ, हुस चाहिँ उहाँले ननिम्ने आगोमा जलाउनु हुनेछ। अनि यहाँ फेरि पनि भनिएको छ सल्फर अथवा सल्फरलाई गन्धक पनि भन्दछ, एक प्रकारको तत्त्व हो जो आगोसँग मिसिएपछि तुरुन्तै बलिहाल्दछ, जसले अवर्णनीय यातना, यानि कि त्यो यातना यस्तो यातना दिन्छ, त्यो जलनले त्यसलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। र यसैलाई के गरेको छ त भन्दा चित्रण गरिएको छ। यसैको चित्रणको बारेमा यो भुसलाई आगोमा हाल्ने कुरा, त्यस्तै सामालाई आगोमा हाल्ने कुराहरू बताइएको कुराहरू यही कारणले हो भन्ने कुराहरू हामी यसमा बताउँदछौँ कि उत्पत्तिको 19:24-देखि 25 र इस्कियलको 38:22 यो कुरालाई बताइएको छ। त्यस्तै गरी मत्तीको 8:12, मत्तीको 22:13, मत्तीको 25:30 के बताइएको छ भने सुसमाचारको पुस्तकमा नरकलाई आगोको स्थान मात्र नभएर अन्धकारमय स्थानको रूपमा पनि लिएको हामी पाउँदछौँ। त्यसकारण नरक आगो मात्र नभएर त्यो नरक के रहेछ त भन्दाखेरि
अन्धकारको स्थान पनि रहेछ। त्यस्तै ठाउँमा त्यो मानिस जुन प्रकारको झुट्टा अगमवक्ता छ, त्यस्तै गरिकन झुट्टा अगमवक्ता अनि अजिङ्गर र पशुलाई त्यहाँ हालिनेछ। ती सबै जो परमेश्वरसँग लडाइँ गर्न आर्मागेडोनमा आउनेछन् अनि तिनीहरूलाई सबैलाई त्यही लगेर नाश गरेर हालिनेछ भनेर भनिन्छ। त्यस्तै गरे बाँकी रहेकाहरूलाई के हुन्छ नि भन्ने 21 पदमा भनिएको छ। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनेको मुखबाट निस्केको तरबारद्वारा मारिनेछन् र सबै पंक्षीहरूले तिनको मासु अगाउन्जेल खानेछन्। अर्थात् 10 राजाहरू र तिनीहरूका सेनाहरू केही समयपछि मारिनेछन् र नरकमा जानेछन्। त्यहाँ तिनीहरू पर्खनेछन् र 1000 वर्षपछि अन्तिम न्यायको निम्ति पुनरुत्थान हुनेछन् भन्ने कुरा प्रकाशको 20:11 - 15 बताउँदछ। भन्नुको मतलब के हो त? तपाईँ हामी जति पनि देख्छौँ जसले मै हुँ भनेर जिएको छ, मै हुँ भनेर जिउँदछ, म पृथ्वीमा म धनी हुँ, म शक्तिशाली छु, मैले जे भने पनि हुन्छ भएर जिएका जति राजा भनौदाहरू भनेको मतलब ठुला मानिसहरू, यी सबैको न्याय, अन्तिम न्याय त्यहाँ हुने नै छ। हामी पनि हेर्नेछौँ कि हाम्रो नेपालमा पनि कतिपय मानिसहरू, नेताहरू, ठुला ठालुहरू मै हुँ भनेर जे पाए त्यही गरिराखेका छन्। देशमा जुन प्रकारको अन्याय अत्याचार गरिराखेका छन्, आफूले मात्रै मोज मस्तीमा डुबिराखेका छन्, पालो पालो गरी पदहरू लिएर मोज गरिराखेका छन्। यस्ता मानिसहरूलाई पछिका दिनहरूमा परमेश्वरले छानिकन न्याय गर्नुहुनेछ। आज त म माथि कोही छैन भनेका छन्, कानुन माथि पनि आफैलाई राखेका छन्। यिनीहरूलाई अन्ततोगत्वा यिनीहरूलाई लाजरस र धनी मान्छेको जस्तै नै हुनेछ। हामी लाजरसलाई जस्तै हामीलाई परमेश्वरले बचाउनु हुनेछ। तर यस्ता चरित्र भएका मानिसहरू सबै सर्वनाशको खाडलमा हुनेछन्, जसरी धनी मानिस सर्वनाशको खाडलमा गएको थियो। र यहाँ म भन्दै थिएँ के भनेदेखि त्यसैले 10 राजाहरू तिनीहरूका सेनाहरू केही समयपछि मारिनेछन् र नरकमा जानेछन्। यहाँ तिनीहरू पर्खनेछन्, 1000 वर्षपछि अन्तिम न्यायको निम्ति पुनरुत्थान हुनेछन् भन्ने कुरा प्रकाशको 20:11 - 15 बताइसकेको छ। सम्भवतः यहाँ बाँकी भन्ने शब्द चलाइएको छ। बाँकी भन्नाले पृथ्वीका सबै अन्य विश्वासीहरू, सबै अन्य अविश्वासीहरू, विश्वासीहरू, बासिन्दाहरू हामी बुझ्न सक्दछौँ। उहाँको मुखबाट निस्केको तरबार भन्नाले सायद उहाँको वचन हुनु पर्दछ, किनभने उहाँबाट वचन निस्किदछ। त्यो शक्तिशाली वचन जुन वचनले यो संसारमा सृष्टि गरेको थियो, त्यो वचनले मानिसलाई बिउजाएको थियो, त्यही वचनले सबै कुराहरू तयार भएका थिए। त्यही वचन, शक्तिशाली वचनले सर्वनाश पनि गर्नेछ। अनि जसको वचनै हुनु पर्दछ भनेर हामीले त्यसैले भन्न सक्दछौँ, जसको न्यायको वचनबाट मानिसहरू मर्नेछन्। अनि यसैले के हुनेछ त? पंक्षीहरू, प्रशस्त मात्रामा पंक्षीहरू त्यो मासु खानलाई जम्मा हुनेछन् भन्ने कुराहरू इस्केलको 39:17 - 20 स्पष्ट गर्दछ। अब यहाँ कुनै पुनरुत्थान हुने छैन। र्याप्चर पहिले नै भइसकेको हुनेछ र त्यो यो अहिलेको घटना भन्दा पहिला नै र्याप्चर भइसकेको हुनेछ। साँचो विश्वासी जो विश्वासीहरू मण्डलीहरू छन्, तिनीहरूलाई उठाएर लगिसकेको अवस्था हुनेछ र दोस्रो पुनरुत्थान येशूको आगमनको 1000 वर्षपछि हुनेछ। र जति पनि त्यो बेलामा जो सङ्कटकालको बेलामा मर्ने अविश्वासीहरू नरकमा अथवा हेड्स भन्छ, अघि नै मैले भनेको, नरकमा जानेछन्, जुन मरेका रहने अस्थायी ठाउँ हो। र त्यसपछि आएर विश्वासीहरूले तुरुन्तै प्रभुको उपस्थितिमा जानेछन् भन्ने कुरा फिलिपी 1:19-23 बताउँछ। 2 कोरिन्थी 5:6-8 पनि यो कुरालाई प्रष्ट गरिएको छ। नरक अन्तमा रित्तो हुने छैन भन्ने कुरा प्रकाशको 20:13 बताउँदछ। र परमेश्वरको न्याय आसनमा खडा हुनेछन् ती मानिसहरू, जो मानिस न्यायको पर्खाइमा हुनेछन्
जो मानिस नरकमा जानलाई तयार गरेछन् तिनीहरू प्रभु येशूको आदेशलाई पर्खिनेछन् र उनीहरू प्रभु येशूले आदेश दिनुहुनेछ नरकमा जानको लागि अनि उनीहरू सबै नरकमा जानेछन् र नरक रित्तो हुने छैन। अब येशूले पृथ्वीमा सिंहासन लिनुहुनेछ त्यसपछि अनि त्यो सिंहासन दाउदको सिंहासन जस्तै हुनेछ भन्ने कुरा यशायाको 9:6 र 7ले बताउँदछ। त्यस्तै लुकाको 1:32 र त्यस्तै गरिकन 3 अध्यायले पनि बताउँदछ। त्यस कारणले गर्दाखेरि आजको वचनमा हामीले सिक्नुपर्ने कुराहरू के रहेछ त भन्दाखेरि जो परमेश्वरको विरुद्धमा छन्, जो ठुलो हुँ भन्ने छन्, जो राजा महाराजा हुँ भनेर नाना भाँतीका अत्याचार गर्दछन्, परमेश्वरको विरुद्धमा हुँदछन्, परमेश्वरका जनहरूको विरुद्धमा हुँदछन्, ती सबै मानिसहरूलाई अन्ततोगत्व नाश परमेश्वरले गर्नुहुनेछ र तर जो मानिसहरू विश्वासी छन्, परमेश्वरमा विश्वास गरेका छन्, परमेश्वरमा नै आएका छन्, परमेश्वरमा नै आफ्नै घुँडा टेकेका छन्, परमेश्वरमा नै अन्तिमसम्म विश्वास गरेका छन्, तिनीहरूलाई परमेश्वरले बचाउनु हुने रहेछ, शान्तिको ठाउँमा लानु हुने रहेछ। त्यसकारण आज हामीहरूले यो कुरा एकदमै याद गर्नु पर्दछ कि परमेश्वरले हामी मानिसहरू जो जति छौँ विश्वासीहरू, सारा हृदयले विश्वास गर्नेहरूलाई हामीहरू निश्चित रूपमा भन्न सक्छौँ कि परमेश्वरले शान्तिको ठाउँमा 1000 वर्षसम्मको हामीहरूलाई शासनमा सहभागी गराउनुहुनेछ, अनन्तसम्म हामीलाई अनन्त जीवन दिनुहुनेछ। त्यसकारण हामी विश्वासीहरूको लागि यति खुसीको कुरा हो कि हामीलाई परमेश्वरले बचाउनुहुनेछ, शान्तिमा राख्नुहुनेछ, अनन्त जीवन दिनुहुनेछ। तर त्यसको ठिक उल्टो जो परमेश्वरको निन्दा गर्दछन् तिनीहरूलाई परमेश्वरले त्यही प्रकारले अहिले व्याख्या गरेको अनुसारले भयङ्कर प्रकारको सजाय दिनुहुनेछ र त्यो सजाय पनि उनीहरूको लागि अनन्त हुनेछ। र आज हामी बुझ्दछौँ परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुनेछ। अहिले हामी पृथ्वीमा केही दुःख गरेर हामी प्रभुको पछि लाग्दै गरेका हुनेछौँ र हामी जसरी प्रभुको पछि लाग्दैछौँ र प्रभुले संसारमा भएका दुःख अनि निन्दा सम्पूर्ण कुराहरू सधैँ परमेश्वरमा निरन्तर हामी आत्मा र सत्यतामा आराधना गर्दै विश्वास गर्दै र प्रभुमा भरोसा गर्दै अनि परमेश्वरकै हामी कार्यहरू गर्दै अनि सुसमाचार गर्दै चेला बनाउँदै एकै ठाउँमा रहेर हामी आराधना गर्दै वचनहरू हेर्दै हामी रहनेछौँ भने, हामी पवित्रतामा जिउँदै रहनेछौँ भने हामीहरूलाई परमेश्वरले अनन्तको लागि जीवन दिनुहुनेछ। कहिल्यै मर्नु पर्ने छैन, कहिल्यै पनि दुःख पाउनु पर्ने छैन, कहिल्यै तारा किट्नु पर्ने छैन। तर त्यसको ठिक उल्टो जो मानिसले परमेश्वरको निन्दा गरेको छ, परमेश्वरलाई वास्ता गरेको छैन, विश्वास गरेको छैन, उहाँलाई गाली गरेको छ, उहाँलाई कुल्चीमिल्ची गरेको छ, उहाँको वचनलाई कुल्चीमिल्ची गरेको छ, विश्वासीहरूलाई दुःख दिएको छ, त्यस्ता मानिसहरू जतिसुकै धनी, जतिसुकै ठुला, जतिसुकै राजा महाराजा भए तापनि तिनीहरूलाई यस्तरी नाश गरिनेछ, तिनीहरूको मासु गनाउनेछ, तिनीहरूको मासु चराचुरुङ्गीले खानेछ, अगौन्जेल खानेछ, तिनीहरूलाई गाड्न कोही आउने छैन। अनि यो प्रकारले उनीहरूले त्यसपछि नष्ट हुनको लागि कहिल्यै पनि ननिम्ने त्यो एकदम दुःखदायी, एकदम भयङ्कर आगोमा लगेर फालिनेछ। त्यसकारण तपाईँ हामीहरू एक मनका भइकन, एक मनका भइकन, कहीँ शङ्का नगरिकन प्रभुमा हामी एकजुट भएर, एक मन भएर परमेश्वरमा हामी विश्वास गर्दै अगाडि बढ्नु पर्दछ। हुन्छ, आजको यो आशिषमय वचन म यहीँ राख्दछु। तपाईँहरू सबैजनाले ध्यान दिएर वचन सुन्नु भएको लागि धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह, गॉड ब्लेस यू।